हेलो, नमस्ते एन्ड गुड इभिनिङ सबैजनालाई। आजको दिन हाम्रो कार्यक्रमको 13 दिन हो, यानि कि विगतको 13 दिनदेखि हामीले युट्युबलाई केही प्रश्नहरू सोध्ने गरेका छौँ, यानि कि एकै प्रश्न होइन। अनि र त्यसको साथसाथमा तपाईँहरूलाई केही सूचना, केही अवेरनेसको कुराहरू हामी बताउँदै गइरहेको छौँ। र सोची विगतको 12 दिन यानि कि 11 भिडियोहरूमा चाहिँ जसरी घरभित्र बसेर चाहिँ हामीले कार्यक्रम चलाएका थियौँ, आज चाहिँ सोध्दैछु कि यो रेकर्डिङ कार्यक्रम चाहिँ म बाहिरबाट चलाउने छु। अनि त्यस आशा गर्छु तपाईँहरूलाई म केही बताउन सकौँ। आज यो फोटोमा देखाएको, भिडियोमा देख्नुभएको ठाउँ युनिभर्सिटी अफ ग्रेनोबल एप्स हो। यो फ्रान्स ग्रेनोबल भन्ने ठाउँमा छ र यहाँनिर हेर्दाखेरि यो एउटा युनिभर्सिटी केही लगभग 300-400 वर्ष पुरानो युनिभर्सिटी हो। यहाँनिर तपाईँले ठुलो स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ र युनिभर्सिटीको एरिया एकदमै ठुलो छ। तपाईँले यहाँभित्रै पनि सानो ट्रेनहरू भनिन्छ है, हामी त्यो ट्र्यामहरू भनिन्छ, त्यो तपाईँले देख्नु पनि हुन्छ यहाँनिर। परको जुन घर देखिरहनु भएको छ त्यो चाहिँ म अहिले इन्टर्नसिप गरिरहेको छु त्यो ठाउँमा। र जुन यो निलो बिल्डिङ देखिरहनु भएको छ यो चाहिँ नर्मली हाम्रो मेरो क्याम्पस हो, यानि कि मैले जुन पढ्ने म्याथमेटिक्सको बिल्डिङ हो। र यहाँनिर धेरै अरू त्यस्तै सानो सानो स्कुलहरू छन् होइन। अनि यो जुन फलामको यो पार्किङ जस्तो देख्नु भएको छ नि, यहाँ चाहिँ एक्चुली साइकलहरू राखिरहेको हुन्छन् किनभने विद्यार्थीहरू प्रायः यसो साइकलबाट पनि हिँडिरहेका हुन्छन् र यहाँनिर साइकल पार्किङ गर्न गइरहेको हुन्छ। यहाँनिर यतिका धेरै साइकल पार्किङको स्टलहरू बनाएको छ भनेपछि तपाईँ देख्न सक्नुहुन्छ कि साइकल कसरी पार्किङ हुन्छ, यो साइकललाई कसरी चाबी लगाएको छ भनेर तपाईँले हेर्नु सक्नुहुन्छ। मैले यसको बारेमा एउटा अर्को पनि भिडियो बनाएको थिएँ, म तपाईँहरूलाई लिङ्क त्यसपछि राखिदिनेछु। यहाँबाट हिमालको एउटा सानो हिमालको दृश्य पनि देखिन्छ यहाँनिर है। यो ट्र्यामको ट्र्याम भनेको चाहिँ सानो खाले रेल हो, यो सानो खाले ट्रेन, यसलाई ट्रेन भनेर चाहिँ भनिँदैन यहाँनिर। यो जुन बिल्डिङ तपाईँले देखिरहनु भएको छ यो लाइब्रेरी बिल्डिङ हो है। यो बिल्डिङ यसमा चाहिँ यस्तै बिल्डिङ नजिक नजिकै यहाँनिर 5-6 बिल्डिङ, 3-4 बिल्डिङहरू छन् त्यो स्पेसली लाइब्रेरीको लागि नै। अनि यो बिल्डिङ चाहिँ यसमा चाहिँ साइन्सका किताबहरू मात्र यहाँनिर राखेको छ। अनि यो ठाउँ एकदमै रमणीय छ। यो ठाउँ हेर्नुभयो भने एकदमै रमाइलो देखिन्छ यो ठाउँ। मेरो उद्देश्य भनेको आज तपाईँलाई मेरो युनिभर्सिटीको ठाउँहरू देखाउनु त होइन, तर मैले चाहिँ के चाहिँ आज बताउन खोजिरहेको छु भने, हामी यो ठाउँमा हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ हेर्दाखेरि म पहिलो सुरुमा आउँदाखेरि मलाई लाग्छ कि विकास त यस्तो पो रहेछ है, यहाँनिर युनिभर्सिटीहरू यति धेरै डेभलप भएको छ, ट्रान्सपोर्टेसन यति राम्रोसँग डेभलप भएको छ, मान्छेको लाइफ स्टाइल यतिसम्म राम्रो भएको छ। तर यो पनि कुरा हो कि हाम्रो त्रिभुवन युनिभर्सिटी खुलेको 100 पनि भएको छैन, तर यो युनिभर्सिटी जुन ग्रेनोबल युनिभर्सिटी चाहिँ टेक्निकल्ली भन्नुपर्दाखेरि चाहिँ यो र एनसीमार्कको ग्रेनोबल आइएनपीको कलेजहरू खुलेको निकै 300-200-300 वर्ष भइसकेको छ। यहाँबाट हेर्दाखेरि एउटा सरसरी हेर्दाखेरि हामीले मैले के बुझ्छु भने यो कुराहरूलाई विकासलाई कम्पेयर गर्न सकिँदैन त्यो कुराहरूमा, किनभने हामी भर्खरै चलिरहेका छौँ है। एउटा कक्षा 7-8 पढ्ने विद्यार्थी र
मास्टरमा पढ्ने विद्यार्थीको उनीहरूको कम्पेरिजन कतै पनि हुँदैन। र डेभलपमेन्ट भन्ने कुराहरू, विकास भन्ने कुराहरू बिस्तारै चल्दै जान्छ, सायद यसलाई यो समयको एउटा चक्र पनि हो। तर के चाहिँ एउटा सँगैसँगै हुनुपर्छ भन्ने कुरा, एउटा ह्युमनको जुन डेभलपमेन्ट छ, मानिसको एउटा विकास छ, त्यो चाहिँ के हुनुपर्छ भने म तपाईँलाई एउटा सानो ब्याकग्राउन्डबाट भन्दछु। हामी म जब सानोमा थिएँ त्यतिखेर बौद्धतिर म हिँड्दै गर्दाखेरि मैले क्यामेरा लिएर हिँडेका साथीभाइहरू, साथीभाइ नभनौँ है, क्यामेरा लिएर हिँडेका टुरिस्ट दाजुदिदीहरू हामी देख्ने गर्थ्यौँ त्यहाँनिर है। क्यामेरा एकदमै त्यतिखेरको क्यामेरा लगभग आजभन्दा 20-25 वर्ष पुरानो, भनेपछि 1995-97 सायदतिरको क्यामेराहरू, र उहाँहरूले चाहिँ नि फोटोहरू खिचेर चाहिँ अनि विदेश लानुहुन्थ्यो भन्ने भन्ने त्यतिखेर चाहिँ कस्तो थियो भने एउटा ट्रेन्ड थियो है। अनि ए कुहिरोले हाम्रो फोटो खिच्छ अरे, कुहिरोले फोटो खिच्छ अरे भनेर चाहिँ हामी एउटा मनमा एउटा भावहरू हुन्थ्यो होइन। अनि यो फोटोहरू नेपालबाट बेचेर लाने भन्ने एउटा चलन पछिसम्म पनि चल्यो त्यो कुराहरूमा चाहिँ। अनि त्यो चाहिँ कस्तो थियो भने नेपालमा पनि धेरै मानिसहरूले के गरे भने कुनै पनि एउटा मानिसको गरिबीलाई फाइदा उठाएर फोटोहरू खिचेर विदेशमा चाहिँ यो मान्छे चाहिँ होइन के अरे घटी कमीमा परेको छ भनेर, अनि धेरै मानिसहरूले चाहिँ भिडियोहरू खिचेर चाहिँ फोटोहरू खिचेर चाहिँ लगे। अनि त्यसो हुँदै गर्दाखेरि बिस्तारै चाहिँ युरोपमा पनि एउटा ल आयो जुनले चाहिँ मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ त्यहाँनिर चाहिँ, भनेपछि तपाईँ हामीले चाहिँ वेबसाइटहरूमा कतै पनि अनलाइन कन्टेन्टहरूमा अनलाइनमा या म्यागजिनमा कतै पनि फोटो राख्दाखेरि कस्तो हुन्छ भने कसैको अनुहार चिनिने गरी फोटो राख्दाखेरि त्यो फोटो चाहिँ यो मानिसबाट चाहिँ लिएको हो होइन भनेर एउटा कन्सेन्ट फर्म होइन, जस्तो मैले तपाईँको कसैको मैले या मेरो कुनै साथीको चाहिँ मैले फोटो यहाँनिर राखेको छु भने त्यो फोटो चाहिँ के हुनुपर्छ, मैले उसबाट एउटा पर्मिसन पनि लिनुपर्छ कि यो चाहिँ मैले फोटो चाहिँ उसबाट चाहिँ उसको सहमतिमा लिएको हो भन्ने कुरालाई मैले एउटा पुष्टि गर्नुपर्छ। र अहिले तपाईँलाई थाहा छ छैन होइन, इन्टरनेटमा धेरै यस्ता वेबसाइटहरू छन्, सटर स्टक अनि आई फोटोजहरू भन्ने, त्यो फोटो एपहरूमा कस्तो हुन्छ भने बेच्नको लागि चाहिँ कस्तो हुन्छ भने मैले साथीहरूबाट कसैबाट खिचेको छु भने त्यो खिचेका फोटोहरूको चाहिँ मैले साथीको चाहिँ सिग्नेचर लिनुपर्छ र त्यहाँनिर राख्नुपर्छ। यदि त्यो मैले सिग्नेचर राखिनँ भने त्यो फोटोहरू रिजेक्ट हुन्छ किनभने मैले अरूको फोटो त्यसैगरी राख्न पाउँदिनँ। त्यो कुरा म यो किन भन्दैछु भने यो कुरा चाहिँ हामी नेपालमा चाहिँ अहिलेसम्म चाहिँ यो कुराहरू चाहिँ आइपुगेको छैन यो कुराहरूमा होइन। तर यसलाई चाहिँ हामी जसरी मैले यो युनिभर्सिटीको विकाससँग जोडेँ त्यसै गरी सायद हामीले चाहिँ यो भन्न सक्दैनौँ कि होइन यो कुरा त हामी एउटा 10-15-20 वर्षपछि हाम्रोमा आउन लाग्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ त्यो कुराहरूलाई होइन। किनभने मानिसहरूको कुनै पनि फोटोहरू लिनु भनेको त्यो कुराहरूमा चाहिँ फोटोहरू लिएर राख्नु भनेको गलतै कुरा हो होइन, गलतै कुरा हो। भनेपछि कस्तो हुन्छ, मैले तपाईँको फोटो चाहिँ तपाईँलाई नसोधिकन चाहिँ मैले चाहिँ तपाईँको फोटो राखेँ भने त्यो गलत कुरा हो र यसको लागि चाहिँ मैले फाइन भर्नुपर्छ। त्यसै गरी तपाईँको यदि फोटो भिडियोहरू केही लिन्छु भने त्यसमा चाहिँ मैले तपाईँको एउटा कन्सेन्ट फर्महरू, तपाईँको स्वीकृति मैले एउटा पत्र लिनुपर्ने हुन्छ। त्यसै गरी बालबालिकाको केसमा कस्तो हुन्छ भने यदि किनभने बालबालिका आफैले डिसाइड गर्न सक्दैन, गार्जेनबाट चाहिँ हामीले फोटो उनको यदि प्रयोग गर्नु छ भने त्यो उहाँहरूको सहमति लिएर गर्नुपर्ने हुन्छ। अनि मैले विगतका केही समयहरू, हामी विगतका 12-13 दिनदेखि मैले भन्दै आएका कुराहरू पनि यही हो कि रोस्टेड फोटो या भिडियो होइन, फोटो भनेको अभियसली भिडियो नै हो, फोटो या भिडियोहरू कस्तो हुन्छ भने कसैको पनि हामीले अनलाइनमा त्यतिकै राखेर दुरुपयोग गर्न मिल्दैन। अनि मैले सचिन जलानले लिएका सचिनका फोटोहरू र त्यसपछि मैले निकिसाको बारेमा बनाएका रोस्टहरू पनि यही हो भनेर म तपाईँहरूलाई सम्झाउँदै थिएँ। यहाँ के छ भने मैले या कसैले पनि कसैको फोटो, दुईवटा कुरा छ, फोटो भिडियोहरू लिएर त्यत्तिकै राख्न पाइँदैन र ती फोटो र भिडियोहरूलाई प्रयोग गरेर
अनलाइनमा दुरुपयोग, अनलाइनमा कसैलाई गाली गर्न पाइँदैन त्यो कुराहरूमा, यो कुराहरूमा हामी नेपालमा यो कुराहरू नियम नभइसकेको होला, तर यो कुराहरूलाई चाहिँ हामी चाहिँ पछाडिएको छौँ भनेर चाहिँ भन्न मिल्दैन यो कुराहरूलाई चाहिँ। जस्तो मैले तपाईँलाई यहाँको युनिभर्सिटी देखाएर यहाँको युनिभर्सिटी चाहिँ यस्तो युनिभर्सिटी हामीमा आउन 50-60 वर्ष लाग्छ भन्नु त्यो अर्को कुरा हो, तर यहाँको मानिसको जस्तो एउटा इज्जतसँग डिग्निटीसँग जिउनको लागि चाहिँ हाम्रो मान्छेहरूले पनि यस्तै चाहिँ 50-60 वर्ष पर्खिनुपर्छ भन्नु त्यो चाहिँ एउटा गलत कुरा हो। किनभने हरेक मानिसहरूको एउटा जिउने हरेक मानिसहरूको एउटा जिउने अधिकार हुन्छ, एउटा स्वतन्त्रसँग जिउने अधिकार हुन्छ, र त्यो कुरालाई हामीले सबैले आदर गर्नुपर्ने हुन्छ। मैले भन्न खोजेको यही हो कि हाम्रो ठाउँमा यी नियमहरू आइपुगेको छैनन् अहिलेसम्म, हाम्रो कानुनले यो कुराहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ एउटा नियमको रूपमा बनाएको छैन, हाम्रो प्रहरीहरूले चाहिँ यो कुराहरूलाई चाहिँ होइन एउटा कानुनको रूपमा या हाम्रो प्रहरीहरूले यो कुरालाई चाहिँ त्यति मजाले ध्यान दिनु नभएको होला, तर जुन गलत हो त्यो गलत हो। तसर्थ आज पनि म तपाईँलाई यही भन्दैछु, र आजको दिनदेखि यानि कि अस्तिको दिनदेखि नै है म यही कुराहरू भन्दैछु कि सचिनको फोटोहरू जुन तरिकाले जलानले त्यहाँनिर प्रस्तुत गरेको छ, निकी साका भिडियोहरू जुन तरिकाले जेम्स श्रेष्ठ र अरू मानिसहरूले प्रस्तुत गरेका छन् त्यो एकदमै गलत हो, र यसको विरुद्धमा हामीले आवाज उठाउनै पर्छ। ह्युमन सिभिलाइजेसन यानि कि मानव सभ्यता भन्ने कुरा हामी सबैमा हामी जहाँ रहे पनि हुनुपर्छ, र यो कुराहरूलाई चाहिँ हामीले एउटा गहन रूपमा लिनुपर्ने हुन्छ। आशा गर्दछु कि आजको यो कार्यक्रम तपाईँलाई मन पर्यो, र यदि तपाईँलाई मन परेको छ भने सेयर गरिदिनु होला, र ताकि मलाई यो कुराहरू बनाउन प्रोत्साहन मिलोस्। र अन्तिममा म फेरि पनि आज युट्युबलाई आजको 13 दिन म युट्युबलाई यही प्रश्न सोध्दैछु। डियर युट्युब, दिस इज द 13th डे वी आर स्पिकिङ टु यु एन्ड वी होप यु आर लिसनिङ टु अस। Dear YouTube, what is your stand about the roasted videos? What is your stand about online bullying videos that has been taking lots of business in South Asia? Dear YouTube, तपाईँहरूको प्लेटफर्ममा भएका यी भिडियोहरू जसले चाहिँ पर्सनल्ली चाहिँ प्राइभेटली चाहिँ मानिसहरूले आक्रमण गर्छन्, त्यो उसको बारेमा तपाईँको के भनाइ छ हामी सुन्न चाहन्छौँ, र तपाईँको एउटा योजनाहरू के छ, तपाईँको एउटा अडी के छ, तपाईँको एक्सप्लेनेसन तपाईँको के छ, त्यो कुरालाई हामी हेर्न चाहन्छौँ। धन्यवाद आजको निम्ति सबैजनाले हाम्रो यो कार्यक्रम हेर्नुभयो, अनि तपाईँहरू पनि हाम्रो कार्यक्रममा केही बोल्न चाहनुहुन्छ, केही सुन्न चाहनुहुन्छ, केही आफ्नो व्यक्तित्व आफ्नो कुराहरू भन्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। आजको लागि धन्यवाद, म घरतिर लाग्दछु, भोलि फेरि हामी भेट्नेछौँ। धन्यवाद, बाई बाई।